संविधान कार्यान्वयन गर्दाखेरि अझै हामीले देखा परे देखेका कठिनाइहरू संविधान संशोधनका विषय बन्न सक्छन् भन्ने मेरो मान्यता अहिले भन्दाखेरि अप्ठ्यारो पनि के होला भने सर्वोच्च अदालतको पछिल्लो फैसला संसद पुनर्स्थापनासम्म त सबैले मानेकै थिए तर फलानालाई नै प्रधानमन्त्री यति घन्टामा बनाइदियो भने संविधान संशोधन हो कि होइन या प्रतिनिधि सभाको अधिकारमाथिको त्यो नग्न उल्लङ्घन हो कि होइन हामीले नजानिँदा किसिममा पनि हुने रहेछ त संविधान संशोधन जसरी 47 सालको संविधान हामीले थाहै नपाइकन सहित हो कोही मलामी जान पाएन अहिले पनि अर्को निर्वाचनपछि नै हामीले के देख्यौँ भने 3 महिनासम्म अर्को सरकार बन्न सक्ने अवस्था थिएन व्याख्याको प्रश्न थियो संसद भन्नाले के जनाउँछ भनेर भने यी राज्य सञ्चालन गर्न सरकार सञ्चालन गर्न जे संविधानमा जे त्रुटि र देखिएका छन् असङ्गतिहरू तिनलाई नै पहिले सुरुवात गरेर हामी संविधान संशोधन गर्न सक्नुपर्छ भन्ने मेरो मान्यता हो र धेरै विवादित विषयमा नजाउँला किन संहिताको विषयमा मेरो स्पष्ट के छ भने हामीले अहिले संविधानले स्वीकार गरेको संहिता यो विकृत संहिता हो यसलाई सार्थक संहिता बनाउन सकिएको छैन हामीले भौगोलिक पुनर्संरचना मात्रै गरेका छौँ राज्यको पुनर्संरचना भएको छैन भने हामी स्पष्ट ढङ्गले हामीले हाम्रो दस्तावेजमा दस्तावेजीकरण गरेका छौँ यद्यपि यो अधुरो छ धेरै कुराहरू यसमा र यो प्रारम्भिक मसौदा मात्रै हो यहाँहरूको छलफलबाट यसबाट गर्न सकिन्छ अब एमसिसीको विषयमा एउटा विडम्बना के छ भने म एक दुईवटा प्रश्न गर्न चाहन्छु पहिले पनि सम्झौता हामी कुनै के कालो पदार्थ खाएर गरिहाल्ने अनि जब अनुमोदन गर्ने बेलामा चाहिँ अनि त्यसपछि हामीलाई ज्ञान आउँछ एमसिसी आजै मात्रै बढ्या त होइन यसको एउटा प्रक्रिया अनुसार बढ्या हो र जय जयले अहिले भनिराख्नु भएको छ सबैजनाको कहीँ कहीँ इन्भल्भमेन्ट छ त्यहाँ एमसिसी गर्नलाई मैले भने राष्ट्रहितमा राष्ट्र स्वार्थमा हामीले यो पनि भनेका छौँ राष्ट्रियता र देशभक्ति तपाईँहरूले अलिकति त्यसलाई अलिक बढी बुझ्नु होला र त्यसलाई अलिकति बढी स्पष्ट गर्न कोसिस पनि गर्नु होला हामी कहाँ नेसनलिस्ट धेरै छन् राष्ट्रवादी धेरै छन् देशभक्त कम छन् म दावाको साथ भन्छु यसमा कुरै पनि मलाई भन्नमा हिचकिचाहट छैन राष्ट्रवादी नारा दिए पुग्ने राष्ट्रवादको माला जपे पुग्ने तर देशभक्तिले बलिदान खोज्छ त्याग खोज्छ त्यो त्याग गर्न ऊ मलमूत्र त्याग गर बाहेक अरू नगर्ने त्यस कारण स्पष्ट के हो भने एमसिसीकै विषयमा पनि एउटा पोजिसनमा रहँदा एउटा विचार अर्को पोजिसन चेन्ज हुने बित्तिकै अर्को विचार गर्न पाइन्छ यसले गर्दा देशको राष्ट्रिय व्यक्तित्वलाई असर गर्छ देशको विश्वसनीयतालाई प्रश्न यसले चाहिँ खडा गराएको छ त्यसको लागि राष्ट्र सहमतिमा यो पनि एउटा विषय हो भनेर हामीले भनेका छौँ अन्य विषयहरू जति संशोधनका विषयहरू छन् संविधान संशोधनका विषयहरू छन् कतिपय यस्ता विषयहरू छन् जो मैले अलिकति उल्लेख गर्छु योभन्दा बढी पनि होला मैले सुरुमै भने दलहरूको अभावले गर्दाखेरि यो दल निर्माण भएको होइन दल प्रशस्त छन् हामीसँग र हामी कुनै दलको आलोचना गर्नको लागि पनि यो दल खोलेका होइनौँ सबैप्रति सम्मान छ कुनै पनि दल 108 कति दलहरू दर्ता छन् सबैप्रति हाम्रो बराबर सम्मान छ तर टु स्टार्ट अ न्यू पोलिटी एउटा नयाँ राजनीतिको सुरुवात गर्न नयाँ राजनीतिक संस्कारयुक्त राजनीतिको सुरुवात गर्नको लागि हामीले कोसिस सुरु गरेका छौँ